So hi everyone, welcome back to my channel. आज चाहिँ हामीहरू हाइकिङ जाने भनेर प्लान बनाएको थियौँ बट ट्याक्सीले धोका दियो। खोइ के गर्ने अनि मैले भ्लग स्टार्ट गरिदिएको। सो फाइनली हामीहरूले चाहिँ गाडी भेट्यौँ। फाइनली आज त उयो भइरहेको होला स्पेस त भइरहेछ तर त्यो अर्कै भइरहेछ। सो फाइनली हामीहरू डेस्टिनेसनमा आइपुग्यौँ। खै मान्छे नि देख्दिनँ अब टुरिस्ट अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट भयो। ओइ वी बिफोर हाइकिङ अनि आफ्टर हाइकिङ वी बिफोर हाइकिङ अनि आफ्टर हाइकिङ एकछिनमा भेटौँ। बाई। सो अब हामी चाहिँ हिँड्दैछौँ हाइकिङमा। नियम सियम सुनिसकेँ। अहिले चाहिँ हामीले यहाँ मिनी झर्नालाई भेटिसक्यौँ अनि यहाँ किरा फट्याङ्ग्राले मलाई बोलाउँदैछ। वाउ कति राम्रो स्काई म तपाईँलाई देखाउँछु। घाम आयो है घाम आयो। किरा फट्याङ्ग्रा चाहिँ बेसी या तपाईहरु गेस गर्नु हामी कुन ठाउँ आएको भनेर। ओके गेस गर्ने चाहिँ कोही हुँदैन है। So अहिले चाहिँ हामीहरू झर्नाको छेउमा आइपुगिसक्यौँ। ओइ कस्तो आवाज गाइस झर्ना आयो झर्ना।
केही हुँदैन हौ झर्दैन पागल अब भाग्यमा लेखेछ भने जसरी नि हामी झर्छौँ हेर कस्तो आउँदैन होला है आफै हेर न केही नसोची जाऊ कि केही हुँदैन सक्छ बिस्तारै यो ब्याग भएर नि कस्तो अप्ठ्यारो भएको छ पछाडि गाइस यहाँ चाहिँ यसरी पहिरो गएको छ एज यु क्यान सी हेलो गाइस हामी चाहिँ नेक्स्ट झर्नामा आइन नि हामीले बाटो बिर्सेर भए पनि आइपुगे अर्को चाहिँ ढुस्केर उभो छ आयो आयो बिस्नो कस्तो देखेको क्या त फाइनली आयो कान बज्यो मेरो सो अहिले चाहिँ हामीहरू बाटो बिर्सेर आधी घन्टाको बाटो हामी 2 घन्टा हिँड्यौँ फेरि फर्किँदैछौँ किनभने त्यो आधी घन्टामै ठाउँ रहेछ नाटक पारेर हामी धेरै अगाडि आएको यहाँ पहिरो गएको हेर्नु नि मम्मीले देख्नु भने चाहिँ मलाई मान्नुहुन्छ यो भिडियो केही छैन मम्मी after hiking this is after hiking पानी दिएर हुन्छ म पानी खाने क्या so much के भन्नु so much tired right now सो अहिले चाहिँ हामीले फाइनली के भन्छ उयो राइट बाटो भेटायौँ बट यस्तो उकालो छ मलाई अन्तराजा र रानीको याद आयो भयो सो अहिले चाहिँ हामीहरू हिँड्दैछौँ माथि गइसक्यो 2-3 जना हामीहरू यहाँ छौँ प्लिज यो भ्लग तपाईँहरूसँग भाइरल गराइदिनु ठिक छ सो अहिले चाहिँ हामीहरू फाइनली आइसक्यौँ अनि अहिले चाहिँ हामी यहाँ ओह्रालो झर्दैछौँ अघि उकालोमा चाहिँ भिडियो लिन किनभने आई वाज टु टायर्ड किनभने म त्यो हिँड्न पनि सक्दिनँ लुक एट दिस वाउ जस्ट वाउ यही हेर्नु हामीहरू त्यहाँ होस्टेलदेखि यहाँ आएको बट ठिक छ वर्थ इट उफ तर पुरै हाल खराब छ पसिनाले कपाल भिजेर बट इट्स ओके अब सिडी मुनि तल झरौँ सो अहिले चाहिँ हामीहरू यहाँ झर्नाको नजिकै आएको छौँ
हामीले झरनामा फोटो खिचिसक्यौँ देन वी आर हेडिङ टुवर्ड्स भात खानु अरे भात खानु सो इट वाज अ नाइस डे यहाँ आउनुको लागि म तपाईँहरू रिकमेन्ड गर्छु सुरुमा चाहिँ बाटो बिर्सेर हो थाहा नभएको अहिले चाहिँ यस्तो चिसो भन्छ खुट्टा ठिरायो मेरो अहिले चाहिँ हामीहरू फेरि फर्किएको छौँ खुट्टा ठिराएर मऱ्यो हामीहरू यहाँ चटपटी बनाउँदैछु यहाँ छ प्याजवाली यहाँ छ चटपटी काकीवाली यहाँ छ फोनवाली मेरो नङ कति राम्रो देखिन्छ म फोटो खिच्ने हो है मैले फोटो खिचेको छैन सो अहिले चाहिँ हामीहरूले चटपटी पनि खाइसक्यौँ र अब फेरि फोटोसुट नेक्स्ट स्टप यहाँ यो चाहिँ माथिको झरना रहेछ गाइस हामी यस्तो बाटो भट्क्यौँ 2 घन्टा हामी त्यत्तिकै फोकटमा हिँडेको खास गरी आधी घन्टाको बाटो हामी 2 घन्टा हिँडेर परै उतादेखि 2टा स्टार्टिङ छ उता र यता हामी उताको स्टार्टिङमा पुग्न लागेको थियौँ त्यस्तो भएको थियो ठिकै छ नयाँ एक्सपिरियन्स नयाँ ठाउँ नयाँ मान्छे गुड जब बाई होइन यसमा भेट्नुपर्छ सो हेलो एभ्रिवान अहिले चाहिँ हामीहरू फर्किँदैछौँ अहिले चाहिँ पानी परिरहेको छ अनि हामी सबै फर्किँदैछौँ पानी रोक्यो वाउ हेर न यस्तो राम्रो आउँदो रहेछ भ्यू हेर न सक्सेसफुली हामीहरू पार गर्यौँ हामीले यो हाइकिङ सक्सेसफुल बनायौँ आइपुग्न लाग्यो उफ गर्मीले सिभरिङ यहाँ हामी आइपुग्यौँ सो अहिले चाहिँ हामीहरू भर्खर होस्टेल आइपुग्यौँ देन बाटोमा चाहिँ भिडियो बनाइनँ मैले बिकज यस्तो टायर्ड भएको थियो यति हिँडेर थाकेर अनि अहिले चाहिँ म यो भ्लग इन गर्न लागेको Don't forget to like, share and subscribe to my channel. Bye!